राजनीतिक तनाव बढ्दै जाँदा विश्व विभाजन हुँदै गइरहेको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको भनाई जलवायु प्रकोप घातक शक्तिका तीव्र रूपमा अघि बढ़िरहेको भन्दै नेपालबाट विश्वले जलवायु परिवर्तनबाट भएका असर रोक्नका लागि पाठ सिक्न सकिने उल्लेख मंगलबार संघीय संसद अन्तर्गत संयुक्त सदनलाई सम्बोधन गर्दै एन्टोनियोद्वारा नेपाल देश शान्तिको प्रवर्धक बहुपक्षवादको पक्षधर र दिगो विकास तथा जलवायु सम्बन्धी कार्यको कट्टर समर्थक रहेको उल्लेख संक्रमणका ी न्यायको माध्यमबाट युद्धको घाउ टुङ्ग्याउन लाग्दै गरेको भन्दै अन्यायमा परेका पीडित व्यक्ति परिवार र समुदायलाई शान्ति दिने गरी शान्ति प्रक्रिया टुङ्गाउनु पर्ने सुझाव पेश नेपाल द्वन्द्वबाट शान्तितर्फ अघि बढेकोमा प्रशंसा गर्दै नेपाललाई शान्तिको प्रवर्धनको संज्ञा महासचिव गुटेरेसङ्घको भेटमा एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री प्रचण्ड नै द्वन्द्व भड्काउने गतिविधिमा लागेको आरोप लगाएसँगै प्रचण्डद्वारा असन्तुष्टि व्यक्त संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणको बेला केही दलका नेताले शान्ति प्रक्रियाको विषयमा फरक धारणा राखेर रा देश विभाजित रहेको सन्देश दिन खोजेको भन्दै प्रचण्डले पोखे असन्तुष्टि महासचिवले नेपालको संसदमा आएर बोल्नु नेपालीका लागि खुसी र गर्वको विषय भए पनि नेपालकै नेताहरूले शान्ति प्रक्रियाबारे फरक धारणा राखेको उल्लेख शासक वर्ग र बाह्य शक्तिका कारण नेपाल विकसित हुन नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फनाइ मङ्गलबार काठमाडौँको आर्ट काउन्सिलमा भएको सुषमा राज भण्डारीको उन्नाइसौँ एकल चित्रकला प्रदर्शनी उद्घाटन गर्दै नेपाल विकास हुन नसक्नुको का कारण शासक वर्ग र बाह्य शक्ति रहेको उल्लेख नेपालीहरू लामो समयसम्म हातमुख जोड्न नै लागि परेको र साहित्य संस्कृति र कला सिक्ने र हेर्ने अवसर नै प्रदान नगरिएको फनाइ विभिन्न कालमा शासन गर्नेहरूले जनतालाई अवसरबाट वञ्चित गर्दा नेपाल पछि परेको जिकिर व्यवस्थामा परिमार्जन गरी अवस्थामा परिवर्तन गर्नुपर्ने नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश का शर्माको भनाई नेपालको अवस्थाबारे अमेरिकामा सर्वपक्षीय अन्तर्क्रियामा शर्माद्वारा व्यवस्था नभए अवस्थामा परिवर्तन आजको आवश्यकता भएको उल्लेख विदेशमा रहेका नेपालीलाई नेपाल फर्क भन्ने अवस्था तत्काल नरहेको देशमा अनिवार्य जनशक्ति बाहेकलाई बाह्य व्यवस्थापन अहिलेको बाध्यता रहेको उल्लेख टी ट्वेन्टी विश्वकप छनौट क्रिकेट प्रतियोगिताको मंगलबारको खेलमा नेपालद्वारा मलेसिया छ विकेटले पराजित जितसँगै समूहगत चरणको अन्तिम खेल अगावै नेपाल र ओमान पुगे प्रतियोगिताको सेमिफाइनलमा समूहगत चरणको अन्तिम खेलमा बिहिबार नेपालले ओमानको र मलेसियाले सिङ्गापुरको सामना गर्ने ती खेलपछि समूह विजेताको टुङ्गो लाग्ने बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको अधिकार हनन नहुने गरी व्यवस्था मिलाउन संसदीय समितिद्वारा सरकारलाई निर्देशन मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले उक्त निर्देशन दिएको समितिकी सभापति विमला सुवेदीद्वारा जानकारी सो बैठकमा बाल सुधार गृहहरू सामाजिक सङ्घ संस्थाहरूलाई सञ्चालन गर्न नदिने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको भनाई अब भने आफैले सबै बाल गृहहरू सञ्चालन गरेर अघि बढाउने कुरामा सरकार गम्भीर रहेको मन्त्री आचार्यद्वारा उल्लेख औषधमा लाग र अठार मा वर्षभन्दा माथिकालाई बाल सुधार गृहमा नभई छुट्टै व्यवस्था गर्ने सोच पनि सरकारले अघि सारेको भनाई <दिवारी> संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र प्रतिगमनको विरोध लगायत विषयमा जनप्रदर्शन गर्ने सत्तारूढ दल माओवादी केन्द्रको निर्णय विशेष अभियानकै क्रममा पार्टीको बागमती प्रदेश जबसम्म उपत्यका विशेष प्रदेश र उपत्यका सम्पर्क समन्वय प्रदेशको संयुक्त आयोजनामा आगामी मङ्सिर बाइस गते सडक प्रदर्शन गर्ने गरी माओवादीद्वारा मातहतका कमिटीमा छ बुधे परिपत्र जारी अध्यक्ष प्रचण्डद्वारा मुलुकको राजनैतिक परिस्थिति संगठनात्मक अभियानको अवस्थाबारे संक्षिप्त जानकारी आवासीय नेपाली संघ एनआरएनए अध्यक्ष आरके शर्मा सहितका अभियन्ताहरूमाथि हातपात संघको बालुवाटार स्थित कार्यालयमै र अभद्र व्यवहार भएको शर्मा लगायतको फनाई घटनामा बेल्जियम निवासी अभियन्ता तथा पत्रकार ओम शर्माको दाँतमा चोट लागेको उल्लेख कार्यालयमा जाँदा त्यहाँ उपस्थित भएका युवा संघका कार्यकर्ताहरूले आफूहरूमाथि हातपात र अभद्र व्यवहार गरेको संघका अध्यक्ष आरके शर्माको भनाई संघकै सभा हलमा बद्रीकेशी पक्षले एमाले नेता महेश बस्नेत सहित उपस्थित युवा सङ्घको कार्यक्रम चलिरहेको बेला आरके सहितका अभियन्ता सङ्घको कार्यालयमा पुग्दा घटना भएको उल्लेख चुनाव हार्ने पक्षबाट कार्यालयमा निरन्तर अवरोध भएको कारण बालवाटारस्थित कार्यालयमा असहज अवस्था सिर्जना भएको गै रासीय नेपाली सङ्घ एनआरएनए का अध्यक्ष बद्री केसीको आरोप चुनाव हार्ने पक्षले कर्मचारीलाई अनावश्यक तनाव दिने अवरोध गर्ने जस्ता गतिविधिले कर्मचारी मानसिक तनावमा रहेको भनाई जसका कारण सोमबारदेखि सबै कर्मचारीलाई घरबाटै काम गर्ने व्यवस्था मिलाइएको र अवस्था सामान्य नहुँदासम्म कर्मचारी कार्यालय गएर कार्य सम्पादन नगर्ने जानकारी विज्ञान प्रविधि तथा अनुसन्धानका लागि सरकारले तयार गरेको ऐनप्रति राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनद्वारा असन्तुष्टि व्यक्त सो एन निर्माणका लागि धरना आन्दोलन नै गरेको पुनद्वारा मन्त्रालयले बनाएको मस्यौदासँग आफूहरू सैद्धान्तिक र व्यावहारिक रूपमा सहमत नभएको उल्लेख सम्झौता भएको एक दिन बितिसक्ता पनि मन्त्रालयको टिमले मस्यौदालाई अन्तिम रूप दिन नसकेको भनाए सबैभन्दा पहिले ऐनबाट कसको स्थापना हुनुपर्ने जिकिर